नलेज 1.5 मा आज मैले तपाईहरुको लागि लिएर आएको छु। मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि इन्डियाको मिडियाले समेत त्यो समाचारलाई प्राथमिकताका साथ छापेको छ र उहाँले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। यो म तपाईहरुलाई अवगत गराउन चाहन्छु कि ग्रेटर नेपालको नक्सा, किनकि ग्रेटर नेपाल भनेको श्री 5 पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्दाखेरि अंग्रेजसँग भन्दा पनि अनेकौं 22औं 24औं राज्यलाई एउटै मालामा भनौं एकै ठाउँमा लिएर आउनु भएपछि उहाँले आफ्नो शासन सत्ता धेरै ठाउँमा विस्तार गर्नु भएको थियो र उहाँले धेरै ठाउँमा आफ्नो शासन सत्ता विस्तार गर्दा गर्दै उहाँको देहान्त भएको थियो र उहाँले पछ्याउँदै अनेकौं राजा महाराजाले उहाँ पछिका शाहवंशीय राजाले ग्रेटर नेपालको नक्सामा अहिले हामी देख्छौं त्यो भागसम्म जितेको थियो, भनौं उहाँकै नेतृत्वमा जितेको थियो र त्यसैले यो ग्रेटर नेपाल अंग्रेज युद्ध हुनु भन्दा पनि नेपाल अंग्रेजको युद्ध हुनु भन्दा अगाडिको नक्सालाई ग्रेटर नेपाल भनेर बुझिने गरिन्छ। हाम्रो नेपाली समाजमा र कतिपय नेपालको बारेमा बुझ्न चाहने अन्य बाहिरका भनौं अन्तर्राष्ट्रिय भनौं अरु देशका व्यक्तिहरूले पनि यो ग्रेटर नेपालको बारेमा नेपाल अंग्रेज युद्ध भन्दा अगाडिको इतिहासलाई समेटेको नक्सा हो यो र यही नक्सालाई मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा राख्नु भएको थियो र उहाँ हुन त अहिले भारत भ्रमणमा हुनुहुन्छ मेयर बालेन शाह, तर पनि उहाँले भारत भ्रमणमा जानुभन्दा अगाडि नै यो नक्सा राख्नको लागि निर्देशन दिइसकेका थिए र आजको दिनमा मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा भनौं मेयर बालेन शाहको कार्यकक्षमा सरकारी स्तरको भनौं सरकारी स्तरको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिएको छ, किनकि यो नक्सा अफिसियल रूपमा भनौं नेपाल सरकारको मातहतमा रहेको अफिसियल संस्थाले यो ग्रेटर नेपालको नक्सा राख्ने एउटा आँट देखाएको छ। यो नै बालेन शाहले नेपाल प्रति गर्ने माया, आफ्नो देश प्रति गर्ने माया कति छ भनेर उहाँले देखाउनु भएको छ। किनभने भारतले आफ्नो कपिल वस्तु राखेर आफ्नो नक्सा जारी गरेपछि मेयर बालेन शाहले पनि ग्रेटर नेपालको नक्सा राख्नु भएको छ, किनकि नेपालको सरकारको मातहतमा रहेको अफिसियल रूपमा चल्ने संस्थामा ग्रेटर नेपालको नक्सा राखिएको हुँदाखेरि आम नेपालीमा खुसी व्यक्त गरिरहेका छन्। आम नेपाली जो जति स्वतन्त्र भनौं स्वतन्त्र जति पनि समूह छन्, स्वतन्त्र पार्टी लगायत स्वतन्त्रलाई जति पनि विश्वास गर्ने र फलो गर्ने जति पनि नेपालीहरू छन्, फलोअर्सहरू छन्, त्यो भन्दा बाहेकका अन्य राजनीतिक दलका कार्यकर्ताले पनि बालेन शाहले राखेको यो ग्रेटर नेपालको नक्सालाई वाउ भनिरहेछन् अथवा भन्नु एकदम राम्रो छ भनिरहेको छन् भने अब हरेक ठाउँमा पनि ग्रेटर नेपालको नक्सा राखिएको विषयमा चर्चा परिचर्चा भइरहेको छ। किन भन्दाखेरि यो ग्रेटर नेपालको नक्सा यो यति चर्चा र परिचर्चा हुनुको एउटै मेन कारण के रहेको छ भने नेपाल सरकारको मातहतमा रहेको नेपालको सरकारी संस्थामा ग्रेटर नेपालको नक्सा टाँगिनु यो नै पहिलो रहेको छ, किनकि नेपाल अंग्रेज वारपछि विभिन्न ठाउँमा ग्रेटर नेपालको नक्सा टाँसिएको छ। हामीले स्कुलहरूमा अथवा कुनै पनि कार्यालयहरूमा टाँसेको हामीले देख्न सक्छौं, तर नेपाल सरकारकै मातहतमा रहेको संस्थामा भने यो ग्रेटर नेपालको नक्सा अफिसियल रूपमा टाँगिएको थिएन। तर काठमाडौँका मेयर बालेन शाहले यो नक्सा राखिसकेपछि यसको चौतर्फी पब्लिसिटी भनौं चौतर्फी यो भइरहेको छ। बालेन शाहलाई राम्रो काम गरे भनेर धेरैले भनिरहेका छन्। विभिन्न तह तबकाका मानिसहरूले पनि बालेन शाहले यो ग्रेटर नेपालको नक्सा राख्नु नै भारतले हामीलाई बडा भाइ
अथवा भनौँ बडा दाइको नाताले बडा भाइलाई गर्ने व्यवहार अथवा भनौँ हेपाहा प्रविधि र उसले आफ्नो नक्सामा कपिलवस्तुले राखिसकेपछि ग्रेटर नेपालको नक्साले बालेन शाहले राखिसकेपछि उहाँलाई सबैले राम्रो भनिरहेका छन्। किनकि नेपाल अङ्ग्रेज वार हुनुभन्दा अगाडि सुगौली सन्धि रद्द भइसकेपछि त त्यो सो त नेपालको भूमि हुनुपर्ने थियो, तर पनि त्यो इन्डियाको भूमिमा रहेको छ भनौँ, इन्डियाको नक्सामा रहेको छ। किनकि नेपाल र भनौँ ब्रिटिस अङ्ग्रेज वार भइसके पश्चात पनि भनौँ नेपाललाई जित्न सकेको थिएन र नेपालको कयौँ भूमिहरू लाई ब्रिटिसहरूले भनौँ ब्रिटिसहरूको शासनकालमा इन्डियामा रहेको शासनकालमा त्यो भूमिलाई इन्डियामा मिलाइएको थियो भनौँ। त्यो सुगौली सन्धि मार्फत रद्द भइसकेको छ। त्यो भूमि नेपालकै हुनुपर्ने हो, तर पनि त्यो भूमि अहिले इन्डियाले कब्जामा लिएको छ। त्यही भएर पनि यो भूमि कतिपयले यो नेपालको हो, नेपालमा बस्ने नेपाली भाषा बुझ्नेहरू कतिपयले यो नेपालको हो भन्छन् र कतिपय पनि इन्डियाको इतिहास पढ्नेले यो इन्डिया नै रहेको छ भनेर पढिरहेका हुन्छन्। तर वास्तविक सत्य इतिहास हेर्ने हो भने सुगौली सन्धि रद्द भइसके पश्चात अथवा सुगौली सन्धि रद्द भए पश्चात त्यो भूमि स्वत नेपालको हुनुपर्ने हो, तर पनि त्यो भूमि नेपालको रहेको छैन। जति पनि अहिले हामी पूर्व मेचीदेखि पश्चिम महाकालीको भूमिलाई हामी नेपालको भूमि भनेर हामीले त्यो नक्सा प्रयोग गर्दै आएका छौँ। कालान्तरमा त्यो भूमि पनि नेपालको नक्सामा पक्कै पनि समेटिन्छ अथवा भनौँ समेटिसकेको छ। यो पहल भइसकेको छ। बालेन शाहले यो पहल सुरु गरिसक्नु भएको छ। किनकि सरकारी अफिसमा पनि ग्रेटर नेपालको नक्सा टाँसिएको छ। जति पनि ग्रेटर नेपालको अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई यो खुसीको खबर रहेको छ। किनकि नेपालको सरकारी संस्था अथवा भनौँ नेपालको सरकारको मातहतमा रहेको सरकारी अफिस यो नक्सा टाँगिनु नै ग्रेटर नेपालका अभियन्ताहरूको लागि यो भन्दा ठुलो कुरो केही पनि हुन सक्दैन। किनकि इन्डियाको मिडियाले पनि ग्रेटर नेपालको नक्सा टाँगिनुको विषयको बारेमा समाचारमा उल्लेख गरिसकेको हुँदा, किनकि यो पनि एउटा इन्डियामा चर्चाको विषय हुन्छ। किनकि यो विषयमा पनि केही न केही रूपमा छलफल हुन्छ र हुने नै छ। किनकि अहिले नभए पनि कालान्तरमा हुने नै छ। जे जस्तो भए पनि मेयर बालेन शाहले इन्डियाले जस्तो व्यवहार गर्छ हामी नेपाली पनि त्यस्तो व्यवहार गर्न सक्छौँ। किनकि हामी आर्थिक रूपमा कमजोर छौँ होला, इन्डिया आर्थिक रूपमा बलियो होला, तैपनि हामी आर्थिक रूपमा कमजोर भए पनि इन्डियाले जस्तो व्यवहार देखाउँछ, नक्सामा कपिलवस्तु राख्छ भने नेपाल सरकारको अफिसमा पनि ग्रेटर नेपालको नक्सा टाँसिएर राख्नुलाई पनि इन्डियालाई चुनौती भन्दा पनि उसलाई एक झापड दिएको भन्ने सम्झिनुपर्छ। किन भन्दाखेरि उसले कपिलवस्तु राखेर जुन अहिले नयाँ नक्सा जारी गरेको छ र त्यसलाई अहिले भारतवर्षको यो सांस्कृतिक नक्सा भनिएको छ। जे जस्तो भए पनि उसले अफिसियल रूपमा त राखेको छैन, तैपनि त्यो नक्सा जारी गर्दा नेपालमा पनि सरकारी अफिसमा पनि यो ग्रेटर नेपालको हाम्रो पुरानो नेपाल अङ्ग्रेज वार भन्दा अघिको नक्सालाई समेट्नु यो पनि एउटा राम्रो विषय हो। किनकि छलफलको टेबलमा पुग्छ। किनकि हरेक कुराको विषयको उठान भएपछि त्यो अवश्य पनि छलफलको विषयमा पुग्छ र पुग्नेछ। किनकि अब सबैजनाले सबै दलका मानिसहरूले कतिपय बुद्धिजीवीहरूले सबैले बालेन शाहले गरेको यो कदम यो आँट एकदम राम्रो छ भनेर चौतर्फी बालेन शाहलाई राम्रो मानिरहेका छन्। किनकि उहाँले गर्नुभएको देशप्रतिको माया कति रहेछ भनेर यो ग्रेटर नेपालको नक्साले पनि बताउँछ। किनकि इतिहासको कालखण्डमा कुनै पनि इतिहासकारहरूले पनि यो हेरिरहेका हुन्छन्। किन भन्दाखेरि नेपाल अङ्ग्रेजको वार भइसके पश्चात अथवा सुगौली सन्धि भए पश्चात नेपालको सरकारी
अफिसहरूमा यो ग्रेटर नेपालको नक्सा थिएन, तर यो नै पहिलो बालेन शाहले गर्नुभएको छ। उहाँले एउटा इतिहासमा नाम कोरिसक्नु भएको छ, किनकि इतिहासकारहरूले पनि उहाँलाई हेरिरहेका छन्, उहाँलाई पढिरहेका छन् र उहाँलाई देखिरहेका छन्। उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, राम्रो नगर्नुहुन्छ, के गर्नुहुन्छ। इतिहास लेख्ने व्यक्तिहरूले पनि उहाँले गर्नुभएका कामको इतिहास सम्बन्धी पुस्तक पक्कै पनि उहाँ अटाउनु भएको छ, किनकि ग्रेटर नेपालको नक्सा अफिसियल रूपमा सरकारी अफिसमा राख्ने नै उहाँले पहिलो प्रयास गर्नुभएको छ र उहाँको यो प्रयासलाई सबैले राम्रो मानिरहेका पनि छन् र राम्रो मान्नु पनि पर्छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा तपाईँले बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको विषयले मैले यहाँ प्रस्तुत गरेको थिएँ। तपाईँले यस्तै सामग्री लगायत पैसा सम्बन्धीको भिडियो पनि तपाईँले यस च्यानलबाट पाउन सक्नुहुनेछ। तपाईँले यहाँसम्म भिडियो हेर्दा पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अहिलेको लागि म तपाईँहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।